वर्ल्क अप्डे स्मार्टजीके स्मार्टजीके महा तपाईँहरूलाई स्वागत छ आजबाट सुरु हुने गरी पहिलो दिनमा जुन सय दिनमा पाँच हजारवटा सामान्य ज्ञान लिएर उपस्थित हुन्छु त्यसको पहिलो दिन रहेको छ आज यो भिडियोहरू कसलाई काम लाग्छ भन्ने सोच्दै हुनुहुन्छ भने शाखा अधिकृत तयारी गर्दै हुनुहुन्छ नायब सुब्बा लोकसेवाका अन्य ब्याङ्किङतर्फ तयारी गर्दै हुनुहुन्छ संस्थानतर्फ तयारी गर्दै हुनुहुन्छ सबैलाई काम लाग्ने सामान्य ज्ञान समेटेर उपस्थित हुन्छु हरेक दिन जसको यो आज पहिलो दिन रहेको छ सय दिनसम्ममा पाँच हजारवटा जी के प्रश्न तपाईँले सुन्नुभयो भने तपाईँलाई परीक्षामा यसले धेरै हदसम्म सहयोग गर्छ जसको एक्जाम्पल पहिलाको भिडियोहरूले र विद्यार्थीहरूको फिडब्याकले चाहिँ हामीलाई सो गरिसकेको छ सुरु गरौँ आजको पहिलो प्रश्नबाट पहिलो प्रश्न हेर्नुहुन्छ भने तल दिएका मध्ये कुन ग्रह कुनै पनि उपग्रह छैन तल दिएका मध्ये कुन ग्रहको कुनै पनि उपग्रह छैन अप्सनहरू तपाईँले हेर्दै हुनुहुन्छ आफूले पनि सोच्नु होला र केही बेर पछि मैले चाहिँ जवाब दिन्छु र यसको सही उत्तर रहेको छ बुध र शुक्र अर्थात् अप्सन डी ए र बी दुवैको चाहिँ के छ त उपग्रह रहेको छैन दोस्रो प्रश्नमा जाउँ दोस्रो प्रश्न छ ब्रह्माण्डको विकासवादी सिद्धान्त वा महाविस्फोटको सिद्धान्त अर्थात बिग ब्याङ्ग थियो सर्वप्रथम प्रस्तुत गर्ने विद्वान को हुन् एलेक्जेन्डर प्राइड म्यान सही उत्तर रहेको छ अप्सन ए तिन नम्बर प्रश्नमा जाउँ विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ कुसमा चौथो प्रश्न हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकका रूपमा कसलाई चिनिन्छ थोमस अल्बा एडिसन अप्सन डी पाँच नम्बर प्रश्नमा जाउँ को कार्यालय सञ्चालनमा प्रयोग हुने भाषा अन्तर्गत कुन चाहिँ पर्दैन दिएका मध्ये कुन चाहिँ युएनओ को कार्यालय सञ्चालनमा प्रयोग हुँदैन कुन भाषा अप्सन अङ्ग्रेजी स्पेनिस फ्रेन्च माथिका कुनै पनि होइन स्पेनिस चाहिँ प्रयोग हुँदैन जाउँ छैटौँ नम्बरको प्रश्नमा अङ्ग्रेजी अल्फाबेटका आधारमा र प्रत्येक राष्ट्रबाट महासचिव नियुक्त गर्ने निर्णय सारको कति सम्मेलनमा गरिएको थियो अप्सनहरू रहेका छन् पाँचौँ तेस्रो दोस्रो पहिलो र उत्तर रहेका छन् दोस्रो अन्तरा अन्तरिक्षबाट बोलेर सूचना दिने पहिलो रोबट किरोबो कुन देशमा निर्माण भएको हो अप्सन रहेका छन् जापान चीन, रुस अमेरिका सही उत्तर रहेको छ जापान लोकसेवा विभिन्न कक्षाहरू भइरहेका छन् लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ जाउँ आठौँ नम्बरको प्रश्नमा आठौँ नम्बरको प्रश्नले भन्दैछ निम्न भनाइहरू पढी सही विकल्पको छनौट गर्नुहोस् विकल्प भनाइहरू हेर्नुहोस् ठुली रात पर्व नेपालको सुदूरपश्चिममा मनाइन्छ ठुली रात पर्वलाई पन्नेरी रातका रूपमा पनि मनाइन्छ तिहारमा भैली खेल लेरा जम्मा भएको रकमबाट ठुली रात पर्वमा कुन्केली खाने चलन रहेको छ यसको सही उत्तर हो सबै भनाई सही रहेका छन् अप्सन डी जाउँ नौ, नौ नम्बरको प्रश्नमा ठुलो जुका काल कति समय हुन्छ एक महिना दुई महिना छ महिना एक वर्ष ठुलो जुकाको दुई महिना हुन्छ काल दस नम्बरमा जाउँ विश्वमा सहकारीको विकल्प विकास कुन देशबाट भएको हो विश्वमा सहकारीको विकास बेलायतबाट भएको हो श्री पाँच सुरेन्द्रले जङ्गबहादुरलाई राणाको उपाधि कहिले प्रदान गरेका थिए श्री पाँच सुरेन्द्रले जङ्गबहादुरलाई राणाको उपाधि सन् उन्नाइस सय पाँचमा प्रदान गरेका थिए अप्सन डी बाह्र नम्बर प्रश्नमा जाउँ गुरिल्ला अफ टाइम कसको जीवनमा आधारित पुस्तक हो गुरिल्ला अफ टाइम फिडेल अप्सन सी फिडेल क्यास्ट्रोको जीवनीमा आधारित किताब हो आर्थिक वर्ष दुई हजार पचहत्तर छ वायु प्रदूषणको औसत मात्रा पचास माइक्रोग्राम प्रति घन मिटर रहेकोमा पन्ध्रौँ आवधिक योजनाले कतिमा झार्ने लक्ष्य लिएको चालिस माइक्रोग्राम प्रति घन मिटर लक्ष्य लिएको छ विक्रम सम्बत दुई हजार पन्ध्र सालको आम निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो अप्सन सी एक सय नौ सामवेदमा कुन देवतालाई प्रधानता दिएको छ सामवेदमा कुन देवतालाई अग्नि र इन्द्र देवतालाई अप्सन बी सही उत्तर सोह्र नम्बर हेरौँ भण्डार फाल पर्वको पोल खोल्ने व्यक्ति को थिए अप्सनहरू विजय राज पण्डित लक्ष्मण राज रामचन्द्र अधिकारी मुरलीधर पण्डित यसको सही उत्तर हो विजय राज पण्डित सत्र नम्बर प्रश्नमा जाउँ नेटवा जातिको बसोबास नेपालको कुन स्थानमा रहेको छ नेटुवा जातिको बसोबास नेपालको कपुल वस्तुमा रहेको छ अठार नम्बर प्रश्न सोनामा को प्रयोग गर्ने राष्ट्र कुन हो सेनामा सरी से न्याउरी को प्रयोग गर्ने राष्ट्र कुन हो श्रीलंका यसको सही उत्तर रहेको छ उन्नाइस नम्बरमा जाऊ नेपोलियन बोनापार्ट को पतन पतनपछि कुन शान्ति सन्धिमा हस्ताक्षर भएको थियो कुन सन्धिमा हस्ताक्षर भएको थियो यो प्रश्नको जवाब दिन तपाईँहरूलाई मैले अप्सन राखेँ उन्नाइस नम्बरमा यसको एन्सर कमेन्ट गर्नु होला है त यसको एन्सर कमेन्ट गर्नुहोस् जसको एन्सर राइट हुन्छ त्यसमा चाहिँ हार्डको साइन म दिनेछु ज जसको एन्सर राइट हुन्छ अप्सनहरू तपाईँले हेरिसक्नुभयो बिस नम्बरमा जाउँ बिस नम्बरको प्रश्न छ विश्वको सबैभन्दा लामो नहर कुन हो स्वेज नहर एक्काइस नम्बर प्रश्न हेरौँ निम्न भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् विकल्प एक नेपालमा अति सीमाङ्कृत जनजाति अन्तर्गत बाह्र जातिहरू रहेका छन् सुरेल जाति लोप जाति हो यो दुवै अप्सन ठिक भएकोले अप्सन सी दुवै ठिक जाउँ बाइस नम्बरमा सैनिक बहादुरी देखाउनेलाई चुरामणि पदक दिने मल्ल राजा को हुन् अप्सनहरू रहेका छन् योगेन्द्र मल्ल नरेन्द्र मल्ल जयप्रकाश मल्ल प्रताप मल्ल मल्लको सही उत्तर हो योगेन्द्र मल्ल अप्सन ए आँसु ग्यासमा कुन रसायन हुन्छ आँसु ग्यासमा कुन रसायन हुन्छ क्यान कार्बन अप्सन ए फ्रान्समा राज्य क्रान्ति अघि चर्चाका पादरीहरूलाई के भनेर चिनिन्थ्यो सरी फ्रान्समा राज्य क्रान्ति अघि चर्चका पादरीहरूलाई के भनेर सम्बोधन गरिन्थ्यो पहिलो सभा भनेर सम्बोधन गरिन्थ्यो अप्सन बी पोषण जैविक तथा अजैविक तत्त्वहरूमा सातफेर हुने चक्रलाई के भनिन्छ जी भू रसायन चक्र अप्सन डी जीव भू रसायन चक्र भनिन्छ पोषण जैविक तथा अजैविक तत्त्वहरूमा साथ फेर हुने चक्रलाई के भनिन्छ भन्दा जी भू रसायनिक चक्र साइन्स एन्ड टेक्नोलोजीबाट पनि प्रश्नहरू सोध्ने गरेको हुन्छ त्यहीँबाट यो प्रश्न राखिएको छ नादिमन ताल कुन जिल्लामा पर्दछ सर्लाहीमा पर्दछ मध्ये कुन जिल्लामा नेपाल ओरिन्ड ओरिन्ड एन्ड म्याग्नेसाइड उद्योग सञ्चालित छ दही दोलखामा दोलखामा अप्सन डी दोलखामा नेपालमा पटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरिएको थियो उन्नाइस सय छयानब्बे अप्सन ए विश्व मानव अधिकार दिवस कुन दिन मनाइन्छ डिसेम्बर दस अप्सन ए बेलायतका कुन राजाको शासनकालमा राजाको शक्ति बढाउन क्रम बढाउने क्रममा अत्याधिक कर लागू गरेपछि पोपका साथै शोषित जनता पनि राजा विरुद्ध एकीकृत एक एक हुन थाले राजा रिचर्डको बेलामा रिचर्ड अप्सन बी राजा रिचर्ड एकतिस नम्बरमा जाउँ एकतिस नम्बरको प्रश्न छ संविधानको कुन धारा अनुसार नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भनिएको छ धारा चौहत्तरमा अप्सन सी लालटिनको उज्यालोमा कृतिका लेखक को, को हुन् यसको लेखक हुन् सरस्वती गेवाली अप्सन डी तैतिस नम्बरमा जाउँ मुलुकी देवानी संहिता एन दुई हजार चौहत्तर अनुसार साहुले ऋणीबाट लिन पाउने ब्याजको रकम सावा रकमको वार्षिक कति प्रतिशत भन्दा बढी हुन हुनु हुँदैन दस प्रतिशत भन्दा बढी चौतिस नम्बरमा जाउँ सार्कको मन्त्री परिषदको अङ्गमा को रहन्छ सार्कको मन्त्री परिषदको अङ्गमा सदस्य राष्ट्रका विदेश मन्त्रीहरू रहन्छन् अप्सन सी सही उत्तर मिडल इस्ट एयरलाइन्स कुन देशको वायु सेवा निगम हो लेबनानको छत्तिस नम्बरमा जाउँ नेपालको बैङ्किङ इतिहासमा निजी क्षेत्रको वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत सिइओ हुने प्रथम महिला को हुन् अप्सन बी अनुपमा खन अनुपमा खुन्जेली छडतिस नम्बरमा जाउँ तौली हवादेखि तिलौराकोट जोड्ने सडक खण्डको नाम के हो शुद्धोधन मार्ग भनिन्छ त्यसलाई अडतिस नम्बर प्रश्नमा जाउँ कुन सभ्यतामा सर्वप्रथम तामा पता लगाइएको थियो सिन्धु घाटीको सभ्यता अप्सन डी सही उत्तर यो प्रश्न सिन्धु घाँटीको सभ्यता सम्बन्धी प्रश्न चाहिँ लोकसेवाले बारम्बार सोधिरहेको हुन्छ भूकम्पबाट भएको जनधनको क्षति कुन इकाइमा देखाइन्छ मेर साली इन्टेन्सिटी स्केलमा अप्सन ए मर्कली भन्नुहोस् अथवा के उच्चारण गर्नुहुन्छ इन्टेन्सिटी स्केलमा रिचर्च स्केलमा चाहिँ भूकम्पको मापन गरिन्छ है कन्फ्युज नहुनु होला चालिस नम्बर अन्तर्राष्ट्रिय मान्यता अनुसार शिक्षा क्षेत्रमा देशको कुल बजेटको कति प्रतिशत बजेट विनियोजन गर्नुपर्दछ यो विश्वभरिलाई नै भन्नु भनिन्छ बिस प्रतिशत चाहिँ हुनुपर्छ चा भनेर एउटा मान्यता राखिएको छ अन्तर्राष्ट्रिय स्तरमा एकचालिस नम्बर प्रश्नमा जाउँ दक्षिण अमेरिकाको पश्चिममा के पर्दछ चा। यो चाहिँ विश्व भूगोल अन्तर्गत राष्ट्र ब्याङ्कमा पनि महत्त्वपूर्ण हुन्छ प्रशान्त महासागर पर्दछ नेपाल संस्कृत विश्वविद्यालय कहाँ अवस्थित छ दाङ बेलझुन्डीमा अवस्थित छ नेपालले सर्वप्रथम बिप्पा सम्झौता कुन राष्ट्रसँग गरेको थियो फ्रान्ससँग नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको थियो नेपालमा सङ्गीत नेपालमा सङ्गीत प्रवीण भनी कसलाई चिनिन्छ नरराज ढकाललाई चिनिन्छ अप्सन बी बेलायती उपनिवेशबाट स्वतन्त्र भएको प्रथम अफ्रिकी राष्ट्र कुन हो घाना लिच्वि कालमा केन्द्रीय केन्द्रमा बस्ने जनतालाई के भनिन्थ्यो लिच्वि कालमा केन्द्रमा बस्ने जनतालाई पवर भनिन्थ्यो अप्सन डी थामखर्क विमानस्थल कुन जिल्लामा अवस्थित छ थामखर्क विमानस्थल खोटाङ जिल्लामा अवस्थित छ ज्योति ज्योति महाज्योति कृतिका लेखक को हुन् ज्योति ज्योति महाज्योतिका कृतिका लेखक दौलत विक्रम विष्ट हुन् अप्सन डी अप्सन डी उनी पचास नम्बर प्रश्नमा ने नेपालले भारतसँग र भारतको बाटो हुँदै समुद्र पार गर्ने गरिने व्यापारिक कारोबारका लागि कतिवटा नाकाहरू रहेका छन् सत्ताइसवटा नाकाहरू रहेका छन् सत्ताइसहरू नाका सत्ताइसवटा नाकाहरू राखिएका छन् जाउँ पचास नम्बरमा र पचास को आजको अन्तिम नम्बर रहनेछ जुन फेरि म तपाईँहरूलाई उत्तर दिनका लागि अप्सन राख्नेछु तलका मध्ये कुन कथन ठिक हो कपडामा बनाइएको चित्रलाई पौवा चित्र भनिन्छ पौवा चित्र कुन आकारमा बनाइएको हुन्छ पौवा चित्र हुन पट भित्ते र मण्डला गरी तिन प्रकारका हुन्छन् अर अप्सन माथिका सबै यसको पनि कमेन्ट गर्नु उन्नाइस नम्बरको प्रश्न र पचास नम्बरको प्रश्न तपाईँहरूले कमेन्ट गर्नु होला के सही उत्तर छ जसको दुवै उत्तर मिल्छ त्यसलाई हार्ट साइन दिनेछु हस्त यसका साथै अन्य क्लासहरू तपाईँहरूले खुला रूपमा पनि हेर्न नै सक्नुहुन्छ लाइक सब्सक्राइब कमेन्ट सजेस्ट सेयर गर्न नभुल्नुहोला धन्यवाद